नमस्ते साथीहरु, म तपाईहरुको टेक युट्युबर लाकपरेन्जी। तपाईहरुको माझमा आज मैले लिएर आएको छु लास्ट इयरमा एकदमै पपुलर भएको A51 सिरिजको अपग्रेडेड भर्जन A52 Samsung Galaxy A52 IP67 फिचरको साथमा यो मार्केटमा लन्च भइसकेको छ। एकदमै पपुलर, एकदमै पिक रेन्जमा सेल भइरहेको मिड रेन्ज smartphone A52 with interesting feature IP67 dust and water resistant to some extent. IMS को त्यसपछि तपाईको इम्पेक्स IMS को जेन्युइन लोगो छ यो दुईटा। त्यसपछि तपाईको Galaxy A52 कस्तो बवाल छ। वाउ, क्वाड कोर क्यामेरा 64 मेगापिक्सल, 12 मेगापिक्सल, 5 मेगापिक्सल, 5 मेगापिक्सल, 64 मेगापिक्सल, 12 मेगापिक्सल, 5 मेगापिक्सल, 5 मेगापिक्सल। मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको छ के। त्यसपछि चार्जर रहेको छ, टाइप सी हो। तपाईको 16 वाटको हुनुपर्छ के यो। 15 वाटको दिएछ यार। 16 वाट हुनु पर्ने, 15 वाटको दिएछ। 25 वाटसम्म चाहिँ यसले सपोर्ट गर्छ के। एडाप्टिभ फास्ट चार्जिङ चार्जर। डुप्लिकेट जस्तो चार्जर देखिरहेको छ। त्यसपछि टाइप सी केबल छ। मिड रेन्ज फोन। अनबक्सिङ यति नै। तपाईको यो यस्तो हो भनेपछि यहाँ अर्को छ नि दाजु, यसमा माथि आन्सर गर्छ क्या। अर्को छ यहाँनिर सिम इजेक्टर। त्यसपछि भित्र वारेन्टी कार्ड्स, क्विक स्टार्ट गाइड। साइड गरेको मोबाइलको कुरा गरौँ। मेन क्यामेरा 12 मेगापिक्सलको क्यामेरा, 5 मेगापिक्सलको, नेक्स्ट 5 मेगापिक्सलको क्यामेरा भयो। वाउ, एकदमै क्लियर, स्मल बेजल डिस्प्ले। अलिकति बाक्लो जस्तो छ है, देखिरहेको छ। यसको अहिले यो क्यामेरा आफै अफ हुन्छ है। अफ साइन के गर्नु है। सिम चाहिँ माथि छ हेरेको छु हैन, हो त सिम चाहिँ माथि पो रहेछ। सिंगल सिम डुअल सिम हो, नो मेमोरी कार्ड। मेमोरी कार्ड हो त्यो मेमोरी कार्ड हो यताको होइन, मेमोरी कार्डको ठाउँमा सिम राख्न मिल्ने के हो र। यो मेमोरी कार्ड राख्न मिल्यो। यदि मेमोरी कार्ड राखेन भने सिम राख्न मिल्यो के, दुईटा सिम। अनि यदि यो सिम राखेन भने मेमोरी कार्ड राख्न मिल्यो के हैन। डुअल सिम प्लस मेमोरी। $25 तो ऑलरेडी यूज है। 25 GB ऑलरेडी स्टोरेज यूज है।
त्यो त हुन्छ कति जिबीको टोटल 128 ऱ्याम पनि 5 GB अलरेडी युज कति जिबी ऱ्याम र 5 जिबी ऱ्याम भयो चौछ 8 GB हो 8 जिबी ऱ्याम वाला 128 GB स्टोरेज ऱ्याम चाहिँ तपाईँको 8 GB हैन डिभाइस प्रोटेक्सन टाउन IP67 छ के यो के काम कति दिन एकछिन त्यो कति मिटरमा भन्नु कस्तो रहेछ हेरौँ त एकचोटि युट्युब गेमसँग साट्न त खुसी हुन्छ नि त के हो यो तपाईँको रिडर कनेक्ट गर्न सक्नुहुन्छ इनडोर आउटडोर क्यामेराको कुरा गर्नुहुन्छ त्यो बबालै छ यार क्यामेरा ट्राई होइन प्रहलादजी बस्ने फ्रेममा क्लियर गर्छ है बवाल छ क्या फोटो हेर्न क्लियर डेप्थ हेर्न डेप्थ त्यही सिङ्गल ओके फन के हो यार यो सिङ्गल फोटो भिडियो मोर पानोरमा फुड नाइट मेट्रो पोर्ट्रेट प्रो भिडियो स्लो मोसन सुपर स्लो मोसन हाइपर ल्याप्स पनि रहेछ यार जुम हेर्न जुम अप्टिकल जुम 10 छ यार तर हतार भयो सर एउटा भिडियो हानौँ नि त यसकै दिस इज द पिक्चर क्वालिटी भने जस्तो What is this? Android 11 भने यही हो सर यसरी हुँदैन के पावर अफ हुँदैन के पावर अफ हुनको लागि यो गर्नु पर्यो यस्तो गर्नु पर्यो कि यहाँ छ राख्नु रहेछ त्यहाँ ल्याउनु पर्यो नत्र भने दोनो थिच्नु पर्यो यसरी दुईटै ट्याग अझै पनि कन्फर्म मनमा यति भन्न पाइन्छ